युजाइ मेसिनहरु किमिति युजाइ मेसिनहरु कासा मेसिन हो यो आगनी गर्नले कम्पनीमा आगो लाग्यो भने छिटो यो आफै चल्छ, यो अटोमेटिक होइन, यो अब स्टार्ट हुन्छ आफै चल्छ यो, अनि कम्पनीभित्र सबैतिर पानी पानी हुन्छ अनि त्यो आगो निक्छ निक्छ कुनै कारणमा चाहिँ आगो लाग्यो भने नि घरमा यो राम्रो निको हो होइन, अरू खासै केही छैन। अनि यो फोन
Thank you.